हेलो साथीहरु, म रोशन परियार। तपाईहरु हेर्दै हुनुहुन्छ FTandPK च्यानल। म आज विशेष गरी मैले आज भन्दा अगाडिको भिडियोमा मैले यो हाफ कोटको पूरा कटिङ मैले अपलोड गरिसकेको छु। तपाईहरुले कतिजनाले हेरि पनि सक्नु भएको छ होला। र म आज यसको यो मेटेरियल कसरी कटिङ गर्ने, यसको भित्र अस्त्रहरू अनि कमेन्ट पनि गर्नु भएको छ। एकजना निर्मला दिदी हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो रेगुलर भ्युवर पनि हुनुहुन्छ। उहाँले चाहिँ प्राय जसो धेरै पटक उहाँले भनिसक्नु भएको छ। तर यसपटक चाहिँ मैले हजुरहरुको माझमा यो भिडियो राख्न चाहन्छु। मैले यसको चाहिँ भित्रको अस्तर कसरी कटिङ गर्ने र ब्याक कटिङ कसरी गर्ने यसको विषयमा बनाएको छु। र मैले यसको स्टिचिङको भिडियो पनि बनाउने लक्ष्यमा छु। तर जहाँसम्म म सक्छु त्यहाँसम्म बनाउने छु। बाँकी कुरा चाहिँ बनाउँदै जाने छु। अझै पनि भिडियो अर्को कोटको पनि स्टिचिङको भिडियो बनाउन चाहिँ मलाई एकदमै उत्साहित छु। तर समयले कता मलाई चाहिँ अलि मिलिराखेको छैन। अब सिजन पनि आएको छ, त्यसकारणले गर्दा पनि हाम्रो दशैं तिहारको आसपासमा भएको कारणले पनि अब तिहार तीजहरू आउँदैछ, त्यसकारणले पनि अब यो भिडियो बनाउन त्यति पाइदैन। त्यही कारणले गर्दा पनि मैले चाहिँ तत्कालै भिडियोहरू बनाउन पाएको छैन। तर मैले यो हाफ कोट छ, यसको चाहिँ यो माथिको पकेट देख्नुहुन्छ, यो पकेट कसरी मिलाउने त्यस विषय र त्यसपछि यहाँ तल साइडको यो तलको जो पकेट छ, यो पकेट कसरी मिलाउने यस विषयमा पनि मैले भिडियो बनाएको छु। र यसलाई चाहिँ तपाईहरुले पुरै हेर्नु होला। र मेरो च्यानलमा तत्कालै अपलोड हुँदैछ र म आशा गर्दछु तपाईहरुले अवश्य पनि यो भिडियोलाई हेर्नुहुनेछ भन्न चाहन्छु। हुन्छ, आजको लागि भने हामी यो टपिकतिर लागौं। जुन यो अस्तर कटिङको भिडियो छ यसतिर हामी लाग्ने छौं। यतिखेर म कबाडामा आइसकेको छु। हजुरहरुले देख्न सक्नुहुन्छ, यो चाहिँ चेरी कबाडा जो अस्तरको लागि काम लाग्छ। यसलाई मैले 70 सेन्टिमिटर लिएको छु। र यो चाहिँ बग्रम, यो चाहिँ मैले 80 सेन्टि लिएको छु। र यो सेतो बग्रम पनि छ, चिनी बग्रम भन्छन्। र यसरी यो मैले लिइसकेपछि अब मैले जो कटिङ गरेको पार्ट छ, यो कटिङ गरेको पार्टलाई यसरी राख्न चाहन्छु। हजुरले यिनी टुक्रा टाक्रीहरूलाई एकदमै केयर गरेर राख्नु होला। टुक्रा टाक्रीहरू हामीलाई काम लाग्छ। यसरी मैले यो टुक्राहरू लिएको छु, यसलाई चाहिँ साइडमा राखिहाल्नु होला। र अब चाहिँ यसको अस्तरको कबाडा जो छ, यो कबाडालाई नै एकदम लाइन मिलाएर अर्जबाट कटिङ गर्न सक्नुहुन्छ। यसरी यसरी चाहिँ यो एक तला एक तला माथि गरेर कबाडा राख्न सक्नुहुन्छ। अब यसरी मैले राखिसके। यसमाथि हामीले चाहिँ यसको ब्याक पार्टलाई लिनुपर्छ। विशेष गरी म चाहिँ पहिला यसको ब्याक कसरी काट्ने यस विषयमा सिकाउने छु। हजुरले भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नु होला, स्किप नगरिकन। यसरी चाहिँ सिधा गरेर पहिला कबाडा काटिहाल्नुहोस्। यो कबाडा हल्का डेउरा थियो, त्यही भएर मैले चाहिँ सिधा गरेर कटिङ गर्दैछु। र यसमाथि हजुरले जस्तै जो ब्याक पार्ट छ, यो ब्याक पार्टलाई राख्न सक्नुहुन्छ। यसरी बराबर मिलाएर त्यसपछि हाम्रो जहाँनेर चाहिँ मैले चुट्को लगाएको त्यहाँनेर चाहिँ चिन्ह दिँदैछु। र जति लाइनहरू छ सबै लाइनमा हजुरले चिन्ह दिनु होला। तल साइडकोमा चिन्ह लगाउँदा चाहिँ कस्तो गर्नु होला भन्दाखेरि यो चाहिँ 2 इन्च हाम्रो बाहिर छ भने 2 इन्च भित्र लिनुपर्छ यो लाइनबाट। यसरी यो कल्लीको भाग तल अस्तरमा पनि त्यही चिन्ह दिनु होला। यसको माथि पनि यसरी नै चिन्ह दिनु होला। यसरी पुरै चिन्ह उठाउन सक्नुहुन्छ। यहाँनिर पनि हजुरले यसरी पुरा लाइनलाई सिधा गर्न होला भन्न चाहन्छु। यसरी पुरै लाइन उठाउनुहोस्। यसरी मैले पुरा लाइन लिइसकेको छु। त्यसपछि यसरी राउन्ड सेप स्केल यसरी राखेर यो गर्नु होला। त्यसपछि बाहिर साइडको यो जो किनार छ यसरी हजुरले मिलाएर यसको ब्याक अस्तर कटिङ गर्न सक्नुहुन्छ। र
र यहाँ यता साइडमा पनि यसरी 2 इन्ची तल हुन्छ, 2 इन्ची माथि हुन्छ। जसरी मैले यसको अगाडिको जुन ब्याक कटिङ गर्दाखेरि गरेको छु त्यसरी नै हजुरले गर्न सक्नुहुन्छ। अब यसमाथि नर्मल तरिकाले यसलाई राखिदिनुस् अनि त्यसपछि अब सेम यसरी नै हजुरले कटिङ गर्न सक्नुहुन्छ। यो चाहिँ हाफ कोट भएको कारणले गर्दा मैले चाहिँ यसको माथि काँधीमा चाहिँ वृत्तिको कपडा अलिक बढी राखिन। यदि कोट हो फोम हाल्नुपर्ने हो भने चाहिँ हामीले बढी राख्नुपर्ने हुन्छ। यसरी चुट्का लगाइदिनुस्। यसको तल साइडमा पनि त्यसरी नै लगाउन सक्नुहुन्छ चुट्का। यसरी तपाईले गर्न सक्नुहुन्छ। नर्मल रहेको छ। यसरी चाहिँ यो एउटा सिलाइ गर्दाखेरि एउटा पोगा राख्नुपर्ने हुन्छ हामीले। त्यो गर्दा हाम्रो कम्मरमा चाहिँ त्यति समाउने समस्या हुँदैन। यसलाई यसरी राखेर अब यसलाई पनि राखिदिन सक्नुहुन्छ। यसरी चाहिँ सिलाइ हाल्दाखेरि हामीले थोरै अलि दबाएर सिलाइ हाल्नुपर्ने हुन्छ। अब यसरी हामीले चाहिँ अब पहिला यसरी हामी सिधा योलाई एउटा लाइन तान्दिन्छौँ, त्यसपछि कटिङ गरिदिन्छौँ यहाँनिर पनि। त्यसमाथि जो भित्रपट्टि हुने हुन्छ, जुन कोटको भित्र साइडको एउटा साइड हुन्छ हैन, त्यो साइडलाई चाहिँ यसरी आधा इन्ची बराबर भित्र दबाएर राख्न सक्नुहुन्छ। सिलाइको भाग बराबर यसरी नै राख्न सक्नुहुन्छ। माथि साइड गरेर आधा इन्ची बराबर हजुरले सिलाइको भाग दबाएर यसरी त्यो साइडलाई राख्न सक्नुहुन्छ। त्यसमाथि यसलाई राख्नुस्। र यसरी मजासँग मिलाएर हजुरले यो कपडा राख्नु होला। एउटा फरक नपर्ने तरिकाले राख्नु होला। त्यसपछि यो साइड पिस छ एउटा अर्को ब्याक साइड, त्यसलाई राख्न सक्नुहुन्छ यसरी म्याच गराएर। त्यसपछि यसरी बढी एकदम ओभर गरेर कटिङ गर्न सक्नुहुन्छ ताकि हामी पछि सिलाउँदाखेरि मिलाउन सकौं। तल साइड पनि मजासँग यसरी काट्दिनुस्। अहिले हामीले बराबर गर्न जरुरी छैन, पछि सिलाइमा चाहिँ फरक पर्न सक्छ। यसरी नर्मल छ साथीहरु, यो कसरी अस्तर कटिङ गर्ने भनेर मैले बनाइसकेको छु। र पकेटहरु पनि बनाउनु होला, हजुरहरुले आफै पकेट मिलाएर बनाउनु होला। र यसको अब बगरुम कसरी कटिङ गर्ने, यो कालो खालको बगरुम लिन सक्नुहुन्छ, यो पनि राम्रो हुन्छ। र हामीले चाहिँ कालो बगरुमलाई नै युज गर्नुपर्छ, विशेष गरी राम्रो हुन्छ। यो चाहिँ पटक चिप्क्यो भने त्यो चाहिँ फेरि छुट्ने चान्स चाहिँ कम हुन्छ। यसलाई काट्ने चाहिँ नर्मल छ, जसरी यो अगाडिको भाग जस्तो छ त्यसरी नै यसलाई राखेर मजाले कटिङ गर्न सक्नुहुन्छ।
यसरी मैले यसलाई कटिङ गरिसकेको छु। अगाडिको भाग हो यो। यसरी अगाडिको भागलाई हजुरले कटिङ गरिसकेपछि यसलाई चाहिँ मैले एउटा यो कागज फाल्तु कागजको टुक्रा ल्याएको छु, ड्रइङ पेपर। यो ड्रइङ पेपरलाई हामीले यहाँनिरको जुन तलको हाम्रो जुन राउन्डिङ भाग हुन्छ त्यसलाई यसरी राख्नुपर्ने हुन्छ र यसको तल साइडमा मिलाएर हामीले कसरी कटिङ गर्ने यसलाई चाहिँ ताकि हामी पछि बग्रम चाहिँ फ्युजिङ गरिसकेपछि यसलाई राखेर हामीले चाहिँ राम्रो तरिकाले यो तलको राउन्ड भागहरू आउँछ भनेर नै मैले यस्तो गर्दैछु। अब यो गरिसकेपछि यसरी मिलाएर हजुरले कटिङ गर्नु होला। यसरी एकदमै यो गोला चाहिँ एकदमै आकर्षक प्रकारको हुनुपर्छ। यसरी अब यो चाहिँ फाइनल भइसकेको छ। यो चाहिँ साइड पिस थियो र अब ब्याकको चाहिँ माथि साइडमा पनि कटिङ गर्नुपर्छ। यसलाई पनि म कटिङ गरेर देखाउँदैछु। सेम यसैलाई नै फलो गर्नु होला। यसरी राख्नुहोस्। साथीहरू, म हजुरहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ र तपाईँले मलाई फेसबुकमा, ट्विटरमा, इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ। फेसबुक पेजलाई पनि लाइक गर्न सक्नुहुन्छ। यसको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु र यसरी चाहिँ यसमाथि हामीले यसरी राख्न सक्छौँ। यसको मैले यो पार्ट पुरै यो कटिङ गरेर मैले चाहिँ फाइनल गरिसकेको छु। लगभग यो साइडको पनि लगभग त्यो चिन्ह जहाँसम्म छ त्यहाँसम्म कटिङ गरिदिनु होला। यो गऱ्यो भने हाम्रो चाहिँ अलि राम्रो हुन्छ, माथि साइडमा अलि राम्रो देखिन्छ। तर यो तरिकाले गर्दाखेरि हाम्रो बाहुलाहरू चाहिँ एकदमै राम्रो तरिकाले मिल्ने भएको हुनाले मैले चाहिँ यो तरिकाले गर्छु र हजुरले पनि यो तरिकालाई फलो गर्नु होला भन्न चाहन्छु। अब यसलाई चाहिँ फ्युजिङ गर्नु होला। मैले फ्युजिङ गरेको देखाउँदिनँ अथवा पेस्टिङ गरेको, आइरन गरेको मैले देखाएको छैन। हामीसँग चाहिँ बिजुली नभएको कारणले गर्दा मैले देखाएको छैन। अब कोइलाको आइरनबाट हामीले गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हजुरलाई अलिक डिस्टर्ब लाग्न सक्छ होइन। यसरी चिन्ह उठाउन सक्नुहुन्छ तल साइडको। यसरी यो पछाडिको कल्ली थियो, डबल कल्ली। यसरी चाहिँ कटिङ गरिदिनु होला। जहाँनिर हाम्रो पकेट रहन्छ त्यहाँनिर चाहिँ यसरी चाहिँ चिन्ह उठाउन सक्नुहुन्छ। यसरी मैले कैँचीको कुनाले लिएको छु। यहाँनिर थोडा उट्किलो आएको छ, त्यहाँनिर यसरी चाहिँ चिन्ह दिनु होला।
यसरी चाहिँ यो फाइनल भइसकेको छ। हुन्छ साथीहरु, मैले चाहिँ यसका चाहिँ सबै भागहरु फाइनल गरिसकेको छु। अब मैले चाहिँ यसको माथि हामीले सेतो बगरमलाई कसरी एड गर्ने यस विषयमा पनि बनाउँदै छु। यो सेतो बगरम हामीले माथि साइडको भागमा राख्नु पर्छ, जसमा चेस्ट पिस पर्छ। यो लामो बाहुला कोटको लागि हामीले चेस्ट पिसलाई प्रयोग गर्नुपर्छ र यसलाई पनि प्रयोग गर्नुपर्छ भने यो चाहिँ हाफ बाहुला भएको कारणले यसमा चाहिँ चेस्ट पिसको आवश्यक पर्दैन। हामीले यो सेतो खालको बगरमलाई यसमा प्रयोग गर्नुपर्छ। मैले जसरी गरेको छु त्यसरी हजुरले फलो गर्नु होला अनि सबै कुरा सिक्न सक्नुहुन्छ। मैले सिलाइको एउटा अब जस्तो माथिको पकेट र तलको पकेट कसरी बनाउने यस विषयमा चाहिँ बनाएको छु, त्यसलाई पनि हेर्न चाहिँ नछुटाउनु होला। यसरी चाहिँ साइडको जो भाग छ यसलाई चाहिँ फाल्दिनु होला, यसलाई कटिङ गरेर। हुन्छ साथीहरु, मैले चाहिँ सबै फिनिश गरिसकेको छु। कसरी चाहिँ यसलाई चाहिँ अस्तरदेखि लिएर भित्रका बगरमहरु मेटेरियलहरु कसरी चाहिँ कटिङ गर्ने भनेर यो भिडियो बनाएको थिएँ। अब यो भिडियो चाहिँ हजुरहरुले पुरै हेर्नुभएको लागि धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला, साथमा बेल आइकन प्रेस गरी आफ्नो साथीहरुसँग शेयर गर्न सक्नुहुन्छ। भिडियो मन परेको छ भने लाइक गर्नुहोला। मलाई फेसबुकको मेरो फेसबुक पेजलाई पनि तपाईले लाइक गर्नुहोला र इन्स्टाग्राम आइडीलाई पनि तपाईले चाहिँ फलो गर्न सक्नुहुन्छ, ट्विटरमा फलो गर्न सक्नुहुन्छ। यसरी हामीले 6 इन्ची बराबरको लम्बाइ बराबरमा चाहिँ हामीले यो पकेटको लागि हामीले राख्नुपर्ने हुन्छ 4 वटा भाग र 5.5 बराबर चाहिँ हाम्रो माथिको जो पकेट हुन्छ माथिको त्यो पकेटको लागि गर्नुपर्ने हुन्छ। अब यसको लागि हामीले कपडा पनि लिनुपर्ने हुन्छ यहाँनिरबाट। अब चेक मिलाउनु पर्ने हुन्छ। यो चेकवाला कपडा भएको कारणले चेक कसरी मिलाउने त माथिको पकेटमा चाहिँ 2 वटा चाहिँ यो 2 वटा राख्नु पर्यो। यो 2 वटालाई यहाँनिर राख्नुस् र अब एउटा सिम्पल कपडा लिएर हामीले यो माथि चाहिँ चेक कसरी मिलाउने यस विषयमा यो चेक मिलाएर अनि हामीले काट्नु पर्ने हुन्छ। चेक मिलाएर काट्नु होला भन्न चाहन्छु साथीहरु। यसरी चाहिँ चेकमा चेक मिलाएर हजुरले यसको लागि यो काट्नु होला। हुन्छ साथीहरु, यो भिडियो पुरा हेर्नुभएको लागि धन्यवाद। यसरी चेक मिलाउनु होला। आउँदो भिडियोमा भेट्ने छौं। आजको लागि भने छुट्छौं।